आज हामी रहल अस्ति पढेको रहल भाग पढ्नेछौँ। त्यसमा अस्ति हामीले अनुप्राससम्म पढ्यौँ, आज छेकानुप्रास पढ्नेछौँ। छेकानुप्रासमा चाहिँ के रहेछ भन्दा, छेकानुप्रास भनेको के हो भन्दा संस्कृत साहित्य शास्त्रमा छेकको अर्थ हो चतुर। जहाँ यो छेकानुप्रासमा चाहिँ वर्ण समूह अथवा धेरै वर्णहरू एकै पटक मात्र दोहोरिन्छ। यसमा चाहिँ घरिघरि दोहोरिँदैन, एउटा लाइनमा धेरै वर्णहरू एक पटक मात्र दोहोरिन्छ, त्यसलाई चाहिँ छेकानुप्रास शब्द अलङ्कार भनिन्छ। जस्तै यो उदाहरण हेर्दा बुझिन्छ, सन्तोष मानेर महर्षि हर्षमा वर्षाई आशिष विशेष रूपमा भने यो दुईटा पंक्तिमा चाहिँ के बुझिन्छ भन्दा, जस्तो माथिको लाइनमा दिएको छ हर्षि हर्ष, अनि तल्लो लाइनमा छ शेष। अन्त यहाँ हर्षि यो स्वरवर्णलाई यो छटाइलाई र रेफलाई नहेरेर हस हस गरेर दुईटा हस हस चाहिँ एकैताल मात्र दोहोरिएको छ। माथिल्लो लाइनमा तल्लो लाइनमा तालबेश बडाइकर मूर्धेश सएक स, यी स्वर वर्ण बडाइकर र एकर स्वर वर्णलाई छोडेर हामी व्यञ्जन वर्णलाई मात्रै हेर्यौँ भने स गरेर यो दुईटा स चाहिँ एकैपल्ट मात्र जोडिएको छ। दुईटा वर्णहरू चाहिँ एकैपटक मात्र यहाँ जोडिएको छ। अनि यसले गर्दाखेरि चाहिँ व्यञ्जन समूह एकैपटक मात्र दोहोरिएकोले गर्दा यसलाई चाहिँ छेकानुप्रास शब्द अलङ्कार भनिन्छ। अर्को छ वृत्यानुप्रास शब्द अलङ्कार। अब वृत्यानुप्रास शब्द अलङ्कारले के भन्दछ भन्दा चाहिँ एक वा एकभन्दा धेरै वर्णहरू एक वा एकभन्दा धेरै वर्णहरू एकैबार दोहोरिन्छ भने त्यहाँ वृत्यानुप्रास अलङ्कार हुन्छ। एकैपल्ट दोहोरियो भने त्यहाँ चाहिँ के हुन्छ, वृत्यानुप्रास अलङ्कार हुन्छ। जस्तै कल कल नयाँ कल्पना कलका कलक कलाई, एक वा एकभन्दा धेरै वर्णहरू अनेक बार दोहोरिन्छन्। जस्तो क चाहिँ अब यो लाइनमै हेर, यो चरणमै हेर, क चाहिँ 1 2 3 4 5 6 पल्ट दोहोरिएको छ। त्यसले गर्दा यसलाई वृत्यानुप्रास शब्द अलङ्कार भनिन्छ। किन भन्दा एक वा एकभन्दा धेरै वर्णहरू अनेक बार दोहोरियो भने त्यसलाई चाहिँ वृत्यानुप्रास अलङ्कार भनिन्छ। अनि वृत्यानुप्रास त्यस्तालाई चाहिँ हामी के भन्छौँ, वृत्यानुप्रास अलङ्कार भन्छौँ। अर्को छ लाटानुप्रास अलङ्कारले चाहिँ के भन्छ भन्दा, लाटानुप्रास अलङ्कारले चाहिँ के भन्छ भन्दा, सर्वप्रथम लाट देशका कविहरूद्वारा प्रयोगमा ल्याइएका हुँदा यसलाई चाहिँ लाटानुप्रास भनिए तापनि यसको खास नाम चाहिँ पदानुप्रास हो। कारण छेकानुप्रास र वृत्यानुप्रासमा वर्ण र वर्ण समूह दोहोरिन्छ भने यसमा चाहिँ पद भनेको प्याराग्राफ नै, चरण नै अथवा पद समूहको आवृत्ति भएको हुन्छ। अर्थात् पद वा पद समूह नै दोहोरिएर केवल अन्वय वा तात्पर्य भेदले मात्र भिन्न अर्थ लाग्दछ भने लाटानुप्रास भनिन्छ। जस्तै गृहिणी नभए राम्री गृह शमशान बन्दछ। यहाँ भनिएको छ गृहिणी नभए राम्री गृह शमशान बन्दछ, गृहिणी त भए राम्री गृह शमशान बन्दछ। यसरी चरण नै पदै यहाँनिर चाहिँ दोहोरिन गएकोले गर्दा यसलाई लाटानुप्रास अलङ्कार भनिन्छ। अनि यसरी हामी अनुप्रास शब्द अलङ्कारमा पनि अनुप्रासका हामीले कतिवटा भेद भेटाएको छौँ। छेकानुप्रास, वृत्यानुप्रास, लाटानुप्रास, वृत्यानुप्रास र अन्त्यानुप्रास गरेर हामी 1 2 3 4 5वटा भेद भेटाएका छन्। 5वटा रूप छ अनुप्रास अलङ्कारको। त्यसमा छेकानुप्रास, वृत्यानुप्रास, लाटानुप्रास, अन्तमा अर्को के छ, अन्तमा छ यहाँ छ श्रुत्यानुप्रास। श्रुत्यानुप्रासमा चाहिँ सजातीय वा तुल्य स्थानीय वर्णहरूको लगातार आवृत्ति हुन्छ, अर्थात् स्थानको आवृत्ति नै श्रुत्यानुप्रास हो। यसमा चाहिँ स्थानको वर्णहरूको आवृत्ति हुन्छ। वर्णहरूको आवृत्ति भनेको रिपिट हुन्छ, तर स्थानको आधारमा हुन्छ। जस्तै उदाहरण छ खग घुमे वन धेर उदास भई, मा कण्ठ स्थानीय ख ग घ, यी वर्णहरूको आवृत्ति भएको छ अथवा यी वर्णहरू चाहिँ घरिघरि दोहोरिएका छन्। कण्ठ स्थानीय भन्दा हामीले व्याकरणमा पढेको हुन्छ तालव्य स्थान, कण्ठ स्थान, मूर्धन्य स्थान भन्ने। त्यस्तै ख ग घ चाहिँ यी चाहिँ कण्ठ स्थानीय वर्णहरू हुन् र यिनीहरू चाहिँ यहाँनिर
त्यही कण्ठ स्थानी वर्ण नै दोहोरिएको हुनाले चाहिँ यसलाई चाहिँ श्रुत्यानुप्रास शब्द अलङ्कार भनिन्छ। अर्को अन्त्यानुप्रास शब्द अलङ्कारले चाहिँ के भन्छ भन्दा श्लोक वा कविताको पाउको विश्राम स्थानमा समान वर्ण वा वर्ण समूह भयो भने अन्त्यानुप्रास हुन्छ। कुनै कविता पढ्दा हामी पढ्दै जाँदाखेरि अन्तको वर्ण र फेरि दोस्रो लाइनको कविताको अन्तको वर्णको उच्चारण एउटै पाउँछौँ, त्यस्तालाई चाहिँ अन्त्यानुप्रास भनिन्छ। जस्तै हेरै, तरबार कठार खुडा खुकुडी पिस्तोल बन्दुकसम्म भिरी अति सुर वीर भरी नगरी छ त कुन सरी कान्तिपुरी नगरी। अब यसमा यो लाइनमा री छ भने दोस्रो लाइनमा पनि री भेट्छौँ, अनि तेस्रोको पनि अन्तको वर्ण री नै भेट्छौँ, अनि चौथोको पनि अन्तको वर्ण री भेट्छौँ। यसरी प्रत्येक पदको प्रत्येक चरणको अन्तको अक्षर चाहिँ आवृत्ति हुँदाखेरि अथवा दोहोरिनुलाई चाहिँ अन्त्यानुप्रास भनिन्छ। यो भयो। अनि यसरी हामीले अनुप्रास अलङ्कार अलङ्कारमा चाहिँ शब्द अलङ्कारमा अनुप्रास अलङ्कारको परिभाषा र त्यसको भेदहरू पढ्यौँ। अब पढ्छौँ श्लेष अलङ्कार, जुन चाहिँ शब्द अलङ्कारभित्र नै पर्छ। अब श्लेष अलङ्कार हेरे, श्लेष अलङ्कार भनेको चाहिँ के हो भन्दाखेरि एउटै शब्दमा दुई वा दुईभन्दा बढ्ता अर्थ लुकेका भए श्लेष अलङ्कार हुन्छ। श्लेष अलङ्कार हुन्छ। एउटै शब्दमा शब्द एउटा छ तर अर्थ चाहिँ दुई वा दुईभन्दा बढ्ता लुकेको हुन्छ त्यो एउटै शब्दमा, त्यस्तालाई चाहिँ हामी श्लेष अलङ्कार भन्छौँ। अझ भनौँ यदि शब्द दुई अर्थ छन्, एउटै शब्द छ तर दुईटा अर्थ छन्, ती दुवै अर्थमा कवि र वक्ताको समान अभिप्राय रहेको छ भने त्यहाँ श्लेष अलङ्कार हुन्छ। दुवै अर्थमा समान अभिप्राय भएको श्लोकको उदाहरण हेरौँ। भीष्म सन्तापले पूर्ण शकुनी ध्वनि शङ्खकुल कृष्ण कादम्बरी जुन्य जुहा जै छ नभिस्थल। यहाँनिर चाहिँ शब्द एउटै लगाएको छ तर के भएको छ भन्दाखेरि चाहिँ शब्द एउटै भए तापनि दुई वा दुईभन्दा यहाँनिर बढ्ता दोस्रो लाइनले एउटा अर्थ बताउँछ भने पहिलो लाइनले एउटा अर्थ बताउँछ भने दोस्रो लाइनले अर्कै अर्थ बताउँछ। अब यहाँ हेर, भीष्म शकुनी भन्ने शब्दहरू छन्, कृष्ण भन्ने शब्दहरू छन्, त्यसमा दुईटा अर्थ छन्। यिनीहरूमा यी प्रत्येक शब्दहरूमा दुईटा अर्थ लुकेका छन्। के छन् भन्दा भीष्म भन्दा चाहिँ भीष्म पितामह जुन हामी महाभारतमा पाउँछौँ, कौरव र पाण्डवका बाजे भीष्म पितामह, र अर्को भीष्म भन्दाखेरि चाहिँ भयानक। अर्को अर्थ के हुन्छ भन्दाखेरि चाहिँ अर्को अर्थ हो भयानक। अर्को अर्थले के बताउँछ भन्दा भयानक वा असाध्य। अनि अर्को शकुनी छ, महाभारतको एक दुष्ट पात्र दुर्योधनको मामा पर्ने। यसको अनि यो एउटा अर्थ भयो। यसको अर्को अर्थ हुन्छ चरो। भीष्मको अर्को अर्थ चाहिँ के हुन्छ? चरा। चरा पनि भनिन्छ। अनि कृष्ण पनि छ। यहाँ कृष्ण शब्द चाहिँ वसुदेव देवकीको पुत्र कृष्ण भए। अनि दोस्रो अर्थ चाहिँ कृष्णको दोस्रो अर्थ चाहिँ के हुन्छ? कालो। कालो वर्ण, कालो रङलाई पनि हामी कृष्ण भन्छौँ। यसरी भीष्ममा पनि दुईटा अर्थ, शकुनीको पनि दुईटा अर्थ र कृष्णको पनि यो कविताको पन्क्तिमा अर्थ लुकेको भएकोले गर्दा यो श्लेष अलङ्कार भनिन्छ। श्लेष अलङ्कार भनेको के हो भन्दा एउटै शब्दमा दुई वा दुईभन्दा बढ्ता अर्थ लुकेको भए त्यसलाई हामी श्लेष अलङ्कार भन्छौँ। अनि कविले अन्त यसरी यी शब्दहरूमा चाहिँ दुईटा अर्थ लुकेको हुन्छ। कविले उपमा अलङ्कार पनि देखाउन खोज्दा उपयुक्त शब्दहरू जसरी उपमेय नभस्थलको विश्लेषण बनेर रहेका छन्, ठीक त्यसरी नै उपमानभूत महाभारतकालीन जुवाको पनि बनेका हुँदा महाभारतकालीन जुवाका पनि बनेका हुँदा अर्थमा स्पष्ट समानता छ। एउटै शब्दमा अक्षरको खण्ड खण्ड गरेर अनेक अर्थ हुँदा पनि श्लेष अलङ्कार हुन्छ। एउटै शब्दमा अक्षरको खण्ड खण्ड गरेर अनेक अर्थ हुँदा पनि श्लेष अलङ्कार हुन्छ।